कांग्रेसले दिएको विश्वासको मतले पग्लिँदै प्रधानमन्त्री प्रचण्ड एमालेको एकल वर्चस्वलाई तोड्ने सङ्केत। राष्ट्रपति र सभामुख पदका विषयमा कांग्रेससँग पनि छलफल हुने प्रधानमन्त्री प्रचण्डको घोषणा। पुनः मतदानबाट पनि सुदूरपश्चिम प्रदेशमा सभामुखको चयन भएन। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबीच भयो भेटवार्ता। के कुराकानी भयो त यसबारे सम्पूर्ण जानकारी। वर्षमान पुन अनन्तको स्वास्थ्यमा फेरि समस्या। सुमेरु अस्पतालमा उपचार हुँदै। निर्मला कुर्मीलाई न्याय दिन नसके गृहमन्त्रीबाट राजीनामा दिने गृहमन्त्री रवि लामिछानेको घोषणा। प्रधानमन्त्री प्रचण्डबाट राष्ट्रिय सहमतिको प्रस्ताव आओस् र अरूले समर्थन गरून्। डाक्टर बाबुराम भट्टराई। नेपालको राजनीति 3 भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको महामन्त्री गगन कुमार थापाको भनाई। मेरो भारत भ्रमण छिट्टै हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। आमा बन्ने तयारीमा अभिनेत्री रेखा थापा। रिहाईपछि पल शाहलाई लिएर फिल्म ओ सजन बन्ने निर्माताले बोर्डबाटै लिए इजाजत पत्र। नारायणी नदीमा आइतबारदेखि क्रुज शिप चल्ने। आखिर नेपालीको सपना पूरा हुँदै। चीनमा कोरोनाका कारण 1 महिनामै करिब 60,000 जनाको डरलाग्दो मृत्यु। घनश्याम भुषाललाई सचिवालय सदस्य बनाउने एकीकृत समाजवादी पार्टीको घोषणा। प्रचण्डको सङ्केत सभामुख वा राष्ट्रपति पाउन सक्छ कांग्रेसले। के हो त यसबारे सम्पूर्ण जानकारी। आज माघे सङ्क्रान्ति र माघी पर्व। ठाउँ ठाउँमा मेला महोत्सवको रौनकता। सत्तारूढ दल गठबन्धनमा तिताक्त सभामुख चुन्न सङ्कट। राष्ट्रपति र सभामुख माघे कांग्रेसले नपाउने नेकपा एमालेका नेता रघुवीर महासेठको अभिव्यक्ति। सरकारका कार्यक्रमलाई हेरेर शर्त सहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेता माधव कुमार नेपालको भनाई। सहकारीको नियमित अनुगमन गर्दै काठमाडौँ महानगरपालिका। र माधव कुमार नेपाल र नेता रामचन्द्र पौडेलको निकै गोप्य भेटवार्ता। के भयो त यसबारे सम्पूर्ण जानकारी। बागमती प्रदेशमा मुख्यमन्त्री जमन कटेलले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने। यता पल शाहबारे आयो निकै ठुलो खबर। उता सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन आज नेपालमा माघे अर्थात् माघे सङ्क्रान्ति। आज देशभर माघे सङ्क्रान्ति र माघी पर्व मनाइँदैछ। यस पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। मगर समुदायले पनि यस वर्षलाई आफ्नो मुख्य चाडको रूपमा धुमधामका साथ मनाउने गरेका छन्। हिमाल पहाड र तराईमा बसोबास गर्ने क्षेत्री बाहुन राई मगर लिम्बू नेवार गुरुङ लगायतका जात जातिहरूले यस पर्वलाई आफ्ना आफ्ना परम्परामा विभिन्न विशेषता र प्रकृतिले मनाउने गरेका छन्। माघे सङ्क्रान्ति र माघी पर्वको अवसरमा काठमाडौँ उपत्यका सहित ठाउँ ठाउँमा मेला महोत्सव भएको छ। सरकारले आज देशैभरि सार्वजनिक बिदा समेत दिएको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले राष्ट्रिय सरकार बनाउने तथा राष्ट्रिय सहमतिको सरकार बनाउने सङ्केत गरेका छन्। यसैबीच प्रचण्डले सभामुख वा राष्ट्रपति कांग्रेसलाई दिन सक्ने सङ्केत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 माघमा सर्वदलीय बैठक बोलाएका छन्। उनले यो सर्वदलीय बैठक बोलाउनका लागि शनिबार बिहान बालुवाटारमा सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनुमति लिएका थिए। विश्वासको मत लिँदा नेपाली कांग्रेसले पनि विश्वासको मत दिएपछि प्रचण्डले शक्ति बाँडफाँडमा नेपाली कांग्रेसलाई पनि समेटेर अगाडि बढ्ने योजना अनुरूप यो सर्वदलीय बैठक बोलाएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हङ्गामा मचिएको छ। उनले सर्वदलीय बैठक अगाडि नै आफ्नो मन्त्रीमण्डल चाहिँ विस्तार गर्ने योजना बनाएका छन्। मन्त्रीमण्डल विस्तार भएपछि अन्य पदहरूमा राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गर्दै सभामुख उपसभामुख राष्ट्रपति उपराष्ट्रपति लगायतका पदमा नेपाली कांग्रेसलाई
पार्टीलाई पनि समेटेर अगाडि बढ्ने योजना प्रचण्डले बनाएका छन्। सोही अनुरूप शनिबार बिहान उनले केपी शर्मा ओलीसँग छलफल गरेको जानकारी प्राप्त भएको छ। शनिबार बिहान प्रचण्ड र केपी शर्मा ओली छलफलमा रहँदा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट गरेका थिए। 4 मङ्सिरमा भएको निर्वाचनपछि नै आफूलाई राष्ट्रपति बनाउन लागि परेका पौडेल र नेपालको यो भेटलाई निकै महत्त्वका साथ हेरिएको छ। त्यसमाथि नेकपा एमालेको समर्थनमा प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त भएपछि नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा सहभागी गराउने वा नेपाललाई राष्ट्रपति बनाउने विषयमा चर्चा चलेको थियो। यही कारणले पनि नेपाल र पौडेलको भेटलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा आपसी छलफलका लागि भएको हुन सक्ने सम्भावना पनि चर्चा चल्न थालेको छ। दर्शकबिन नेपाल र पौडेलको भेट हुनु र प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाउनुलाई राजनीतिक बीचमा निकै महत्त्वको साथ हेरिएको छ। शनिबार नै प्रचण्डले केही समाचार माध्यमका सम्पादकहरूसँगको भेटमा काङ्ग्रेसले आफूलाई विश्वासको मत दिएपछि आफूमाथि काङ्ग्रेसको दायित्व पनि थपिएको बताएका थिए। काङ्ग्रेस स्वतः प्रतिपक्ष बन्छ भन्ने अनुमान थियो, तर उसले पनि मलाई विश्वासको मत दियो प्रचण्डले भनेका थिए। यसले गर्दा ममाथि पनि उनको दायित्व थपिएको उनले बताएका छन्। प्रचण्डले शनिबार यति मात्र बताएनन्, उनले अर्को महत्त्वपूर्ण पनि बताएका हुन्। उनले भनेका छन्, सभामुख वा राष्ट्रपतिमा कसलाई बनाउने भन्ने विषयमा कसैसँग पनि लिखित सम्झौता नभएको भन्दै केपी शर्मा ओलीलाई निकै ठक्कर दिएका हुन्। दर्शकबिन उनको यो अभिव्यक्तिले नेकपा एमालेमा भने तरङ्ग पैदा भएको छ। यसअघि प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्दा सभामुख र राष्ट्रपति दुवैमा नेकपा एमालेका उम्मेद्वार हुने विषयमा प्रचण्ड र केपी शर्मा ओलीबीच मौखिक सहमति भएको हो। यसअघिको सरकारमा प्रचण्डले बारम्बार आफूलाई केपी शर्मा ओलीले गरेको सहमतिबाट ढोक्का भएको भन्दै आएका थिए। नेकपा एमालेका एक सांसदले भने यसले गर्दा अहिले प्रचण्डले त्यसको पालोको पैँचो तिर्ने त होइनन् भन्ने आशंका समेत जन्मिएको बताइएको छ। तर नेपाली काङ्ग्रेसका अर्का एक सांसदलाई भने प्रचण्डले गरेको सहमतिलाई टोर्लान् भन्ने अपेक्षा आफूहरूले नगरेको बताएका छन्। हाम्रो पार्टीले प्रचण्डलाई विश्वासको मत दिनै हुँदैन थियो। विश्वासको मत दिएपछि केही भाग खोज्न जान पनि हुँदैन थियो। उनले भने केपी शर्मा ओलीका सहमति तोडेर प्रचण्ड काङ्ग्रेसलाई सभामुख वा राष्ट्रपति दिन तयार हुन्छन् भन्ने मलाई लाग्दैन। अर्कोतिर प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएसँगै राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने बताउँदै आएका काङ्ग्रेस नेता रामचन्द्र पौडेलले भने आफू राष्ट्रपति हुने सम्भावना देखेर दौडधोप सुरु गरिसकेका छन्। अब 3 माघमा हुने सर्वदलीय बैठकले के छलफल हुन्छ भन्नेले प्रचण्डको नयाँ मुभलाई निर्धारण गर्ने समेत सबैले अनुमान गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा मन्त्री परिषद विस्तार लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट मङ्गलबार विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारबारे सत्तारूढ दलका नेताहरूबीच छलफल चलिरहेको छ। हिजो बिहानै मात्रै प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ताका क्रममा मन्त्री परिषद विस्तारकै बारेमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार 2/3 बढी विश्वासको मत प्राप्त गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। विश्वासको मत पाएपछि मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु भए पनि आज 5औं दिनसम्म मन्त्री परिषद विस्तार हुन नसकेको अवस्थामा अहिले सरकारमा प्रधानमन्त्री सहित उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र बिना विभागीय मन्त्री राजेन्द्र राई, ज्वाला कुमारी शाह र दामोदर भण्डारी र अब्दुल खान रहेका छन्। दर्शक महानुभावहरू, मङ्गलबार प्रधानमन्त्री दाहाललाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र केही स्वतन्त्र सांसदले उनलाई विश्वासको मत दिएका हुन्।
दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीलाई न्याय दिन नसके गृहमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीलाई न्याय दिन नसके गृहमन्त्री पदबाट राजीनामा दिने बताएका छन्। बाँकेकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा आन्दोलनरत महिलाहरूलाई भेटेर गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। कुर्मीको हत्या भएको र राज्यले न्याय नदिएको भन्दै रुबी खानको नेतृत्वमा महिलाहरू काठमाडौँको माइतीघरमा आन्दोलनरत रहेका छन्। शनिबार उनीहरूलाई भेट्न माइतीघर पुगेका गृहमन्त्री रवि लामिछानेले यस मुद्दामा काम गर्न सुरु गरेको 2 हप्ता मात्रै भएकाले अनुसन्धानको लागि समय मागेका छन्। यसैबीच उनले एकपटक राम्रोसँग काम गर्न दिनुस् भन्दै अनुसन्धानमा कुनै कमी कमजोरी भयो भने गृहमन्त्री पदबाट राजीनामा दिन पनि तयार रहेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय निर्मला कुर्मी, निर्मला पन्त लगायतका देशका विभिन्न विथिति विरुद्ध रवि लामिछाने अर्थात् गृहमन्त्री रवि लामिछाने निकै खतरनाक र खरो रूपले अगाडि बढेका छन्। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपालको राजनीति 3 भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले नेपालको राजनीतिलाई 3 भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित रामकृष्ण भण्डारीले लेखेको सत्ता सङ्घर्ष 30 वर्षमा 28 सरकारका नालीबेली पुस्तक सार्वजनिक तथा अन्तरसम्वाद कार्यक्रममा थापाले भूतपूर्व प्रधानमन्त्रीहरूले राजनीतिको अखडा बनाएको भन्दै टिप्पणी गरेका छन्। नेपालको राजनीति कस्तो भयो भने 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भयो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुक्काउनु भयो, आइतबार फलानुले झुक्काउनु भयो, सोमबार अर्कोले ठहरै पार्नु भयो। उनले भने 3 जना भूतपूर्व प्रधानमन्त्रीहरू यो एउटा अखडाभित्र कसले कसलाई छक्काउने, कसले कसलाई ढाल्ने 3 वटा प्रधानमन्त्रीको क्लब जस्तो देश भएको गगन कुमार थापाले निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यी 3 जना भूतपूर्व प्रधानमन्त्री तथा हालका प्रधानमन्त्रीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता निकै ठुलो खुसीको खबर आएको छ। पल शाह जेलबाट रिहाई भएपछि पल शाहलाई लिएर ओ सजन फिल्म बन्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच नाबालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा अभिनेता पल शाह तनहुँ जिल्ला कारागारमा यति बेला रहेका छन्। उक्त मुद्दामा नवलपुर अदालतले उनलाई 2.5 वर्ष कैद सजाय सुनाइसकेको छ। तनहुँ जिल्ला अदालतमा चाहिँ आगामी माघ 3 गतेलाई पेशी तोकिएको छ। कारागारभित्रै शाहले केही फिल्मको स्क्रिप्ट पढ्दै गरेको खबर यसअघि नै सार्वजनिक भइसकेको छ। यस्तोमा उनलाई प्रमुख भूमिकामा लिने योजनासहित एक फिल्म निर्माताले शुक्रबार चलचित्र विकास बोर्डबाट फिल्म निर्माणको इजाजत पत्र लिएका छन्। राय फिल्म्स प्रणालीले पलको मुख्य भूमिका हुने गरी फिल्म ओ सजन निर्माण गर्ने अनुमति लिएको छ। पल शाह सहित कविता राय र आरएल लामा कलाकारको रूपमा हुने गरी निर्माण हुन लागेको फिल्मलाई शिवम अधिकारीले निर्देशन गर्ने जनाइएको छ। 3 वर्षभित्र फिल्म निर्माण गर्ने गरी निर्माताले अनुमति लिएको देखिएको छ। फिल्मको बजेट 1 करोड रुपैयाँ तय गरिएको बताइएको छ भने तनहुँ जिल्ला अदालतले फैसला सुनाउन बाँकी रहेको छ। नवलपुर अदालतको फैसलालाई चुनौती दिँदै पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। अदालतबाट फैसला नआउँदै निर्माताले उनलाई लिएर फिल्म बनाउन अनुमति लिएका हुन्। गत महिना अर्का फिल्म निर्माता किरण नेपालीले पनि कारागार पुगेर पललाई भेटेपछि उनलाई लिएर फिल्म बनाउने बताएका थिए। आगामी फागुनमा पल कारागारमा रहन थालेको 1 वर्ष बित्दैछ। दर्शक महानुभावहरू, अन्ततः रिहाईपछि पल शाहलाई लिएर फिल्म बनाउने ओ सजन फिल्म बन्ने बताइएको छ भने निर्माताले बोर्डबाट इजाजत पत्र समेत लिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता आमा बन्ने तयारीमा अभिनेत्री रेखा थापा लागेको बुझिएको छ। अभिनेत्री रेखा थापा पछिल्लो समय फिल्मका कारण होइन, राजनीतिका कारण चर्चामा आएकी छिन्। 4 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेकी रेखा थापाले यसपटक सांसदको यात्रा त तय गर्न पाइनन्, तर उनले अब आमा बन्ने तयारी चाहिँ अब सुरु गरेको जानकारी प्राप्त भएको छ। फेरि उनी राजनीतिबाट फिल्मतिर फर्किन खोज्दैछिन्। उनलाई 2 फिल्म फागुन 2 वैशाखबाट छायाङ्कन हुने तयारीमा रहेकी छिन्।
ह्यारी की प्यारी नामको गीत सार्वजनिक गर्ने कार्यक्रममा सञ्चारकर्मीसँग उनले ठट्यौली पारामा नै यही 2 फिल्मपछि आफू आमा भन्ने बताएकी छिन्। आगामी असोजमा यी 2 फिल्म रिलिज हुने बताउँदै उनले भने नि यी 2 फिल्मपछि म आमा बन्छु। भान्जा भान्जी र फिल्म सँगसँगै आउने तयारीमा हुन सक्ने रेखा थापाले अभिव्यक्ति दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता नारायणी नदी किनारामा बनेको क्रुज सिप आइतबारदेखि सञ्चालनमा आउने भएको छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले निर्माण गरेको क्रुज सिप व्यावसायिक रूपमा सञ्चालन ल्याउन लागि हो। कम्पनीका प्रबन्धक निर्देशक रामचन्द्र कणेलले कोरोना महामारीका कारण समयमा निर्माण सकेर सञ्चालन गर्न नसकिएको क्रुज सिप अब सञ्चालन गरिने बताएका छन्। उक्त क्रुजको 2 वर्ष अगाडि नै सफल परीक्षण भएको थियो। भरतपुर महानगरपालिका 16 ज्ञानेश्वर सामुदायिक वनस्थित काभ्रेबाट क्रुज सिपको स्टेसन छ। 3 तालाको क्रुजमा एक पटकमा 180 जना यात्रु चढ्न मिल्ने बताइएको छ। कण्डेलका अनुसार 1 घण्टासम्म नारायणी नदीमा यात्रुलाई सेयर गराउने योजना रहेको छ। यसका लागि प्रति व्यक्ति 700 रुपियाँ लाग्छ। दर्शकबिन यसैबीच ब्रेकफास्ट कुरिन्जका लागि 1500, लन्च कुरिन्जका लागि 2000, डिनर कुरिन्जका लागि 2500 रुपियाँ तोकिएको छ। क्रुज सिपभित्र रेस्टुरेन्ट, सांस्कृतिक कार्यक्रम गर्न स्टेज, बैठक सेमिनार गर्न मिल्ने हल, सेल्फी पोइन्टहरू समेत राखिएको बताइएको छ। यो क्रुज सिप निर्माणमा 15 करोड रुपियाँ भन्दा बढी खर्च भएको कणेलले बताएका छन्। क्रुजमा भिआइपी कक्षाका साथै फिल्म सुटिङ गर्न मिल्ने सुविधा समेत रहेको जानकारी प्राप्त भएको छ। यसमा यात्रा गर्न हरेक यात्रुको 10 लाख रुपियाँ बराबरको बिमा हुने कणेलले बताउँदै यसमै बसेर विवाह, व्रतबन्धन, पासनी, जन्मोत्सव, वैवाहिक वर्षगाँठ लगायतका उत्सव मनाउन पनि पाइने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता चीनमा कोरोनाका कारण करिब 60,000 को मृत्यु एकै महिनामा भएको छ। गत डिसेम्बर 8 गतेदेखि जनवरी 12 तारिकसम्म कोरोनाका कारण 59,938 जनाको अस्पतालमै चीनमा मृत्यु भएको बताइएको छ। राष्ट्रिय स्वास्थ्य आयोग मेडिकल प्रशासनिक ब्युरोका प्रमुख च्याओ ख्याओका अनुसार कोरोनाकै कारण 5,503 र पहिलेदेखि नै दीर्घरोग भएका 54,434 जना कोरोना सङ्क्रमणपछि मृत्यु भएको बताइएको छ। यो अवधिमा मृत्यु हुनेमा सबैभन्दा धेरै वृद्ध र दीर्घरोगी रहेको चिनिया समाचार संस्था सिन्हुवाले जानकारी दिएको छ। यस समय वृद्धमा श्वास प्रश्वास र हृदयघात लगायतका रोगको जोखिम हुने मौसम हो। यो कारण पनि कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या तुलनात्मक रूपमा बढेको छ। हामीले वृद्ध बिरामीहरूलाई जोगाउन र जीवन बचाउनलाई बढी महत्त्व दिइरहेका छौँ उनले बताएकै छिन्। दर्शक महानुभावहरू, अन्ततः नेपालमा पनि तपाईँ कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र मास्क अनिवार्य रूपमा लगाउन र स्वास्थ्य मापदण्डका पालना समेत दर्शक महानुभावहरू तपाईँहरूले पालना गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा सभामुखको पुनः मतदानबाट शनिबार पनि चयन हुन नसकेको अवस्था रहेको छ। सभामुख चयनका लागि बिहिबार भएको मतदानमा कुनै पनि उम्मेदवारले निर्वाचित हुनु आवश्यक मत ल्याउन नसकेपछि शनिबार पुनः मतदान भएको हो। पुनः मतदानमा पनि सत्तारूढ दल गठबन्धनका उम्मेद्वार भीमबहादुर भण्डारीको पक्षमा 22 मत मात्र परेपछि उक्त प्रस्ताव सभाध्यक्ष शिवराज भट्टले स्वीकृत भएको घोषणा गरेका छन्। यसैबीच सत्ता गठबन्धनको निर्णायक घटक नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसदहरू तटस्थ बसेपछि उनका पक्षमा बहुमत जुट्न नसकेको बताइएको छ। सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र 11, नेकपा एमाले 10, नागरिक उन्मुक्ति पार्टी 7 र राप्रपा 1 गरी 29 जनाको सत्तारूढ दल गठबन्धन रहेको छ। 53 सदस्यीय सुदूरपश्चिममा सभामुख निर्वाचित हुनु 27 सांसदको आवश्यक परेको बताइएको छ। बिहिबारको मतदानमा 50 जना मतदातामा सहभागी रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेकपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव आउनुपर्ने बताएपछि यति बेला नेपाली राजनीति विरुद्ध तरङ्गिएको छ। दर्शकबिन यसैबीच उनले आफ्नो सामाजिक सञ्जाल
मार्फत प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय सहमतिको प्रस्ताव आउने र अरूले समर्थन गर्ने अवस्था सिर्जना हुनुपर्ने बताएका छन्। उनले शान्ति सम्झौताको लगत्तै पछिदेखि प्रमुख दलहरूबीच सहमति कायम हुन नसक्दा संविधान निर्माण, शान्ति प्रक्रिया, सुशासन र विकास निर्माणमा समस्या बल्झेको भन्दै प्रचण्डकै नेतृत्व र पहलमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। विगतको कटु अनुभवबाट सिकेर अहिले इतिहासले जुराएको सहमतिको अवसरको सदुपयोग गर्न समेत डाक्टर बाबुराम भट्टराईले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको राजनीतिमा 3 भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच मेरो भारत भ्रमण अब छिट्टै हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घनश्याम भुषाललाई सचिवालय सदस्य बनाउने एकीकृत समाजवादी पार्टीले निर्णय गरेको खबर प्राप्त भएको छ। यता नेपाली काङ्ग्रेसलाई आफ्नो साथमा ल्याउने प्रचण्डले प्रयास गरेका छन्। प्रचण्डले सङ्केत गर्दै यसको सभामुख वा राष्ट्रपति काङ्ग्रेसले पाउन सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, उता वर्षमान पुनः फेरि हस्पिटल भर्ना भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारका कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेकपा यसका नेता माधव कुमार नेपालले घोषणा गरेका छन् भने सरकार सहकारीको नियमित अनुगमन गर्दै काठमाडौँ महानगरपालिका एक्सनमा उत्रेको बताइएको छ। उता नेता माधव कुमार नेपाल र रामचन्द्र पौडेल बीच गोप्य भेटवार्ता भएको छ। दर्शक महानुभाव, बागमती प्रदेशमा मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने जानकारी प्राप्त भएको छ।